नमस्कार, यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। नेपालको इतिहासमा नेपाल शब्दको उत्पत्तिको सन्दर्भमा विशेष गरी इतिहासकारहरूले ने मुनि अर्थात् ने नामक ऋषिको बारेमा उल्लेख गरेको पाउँछौ। हामीहरूले विभिन्न कथाहरूमा पनि ने मुनिबाट नै नेपालको पहिलो राजवंशको स्थापना गरिएको थियो भनी पढ्दै सुन्दै आएका छौं। त्यसो भए ने मुनि को थिए त? उनी कहाँबाट आए? उनी कसरी नेपालको इतिहासमा गाँसिन पुगे? उनको बारेमा कुन कुन स्रोतहरूमा उल्लेख गरिएको छ त? यस बारेमा आजको यो विशेष कार्यक्रम तयार गरिएको छ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्सक्राइब गरिदिनुहुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। यो पवित्र भूमि नेपालमा मानव सभ्यताको विकाससँग ने मुनि अर्थात् नेम नामक ऋषिको सम्बन्ध गाँसिएको पाउँछौ। नेपालको राजवंशको स्थापनामा ने मुनिको महत्वपूर्ण योगदान रहेको बारे विभिन्न इतिहासकारहरूले उल्लेख गरेको पाइन्छ। विशेष गरी नेपाल शब्दको नामकरणमा ने मुनिको चर्चा गरिएको छ। विभिन्न वंशावलीहरू तथा अभिलेखहरूमा ने मुनिलाई कसरी प्रस्तुत गरिएको छ सोबारे सर्वप्रथम कुरा गरौं। हिन्दू वंशावलीका अनुसार श्रीकृष्णले सुदर्शन चक्रद्वारा चोभारको डाँडा काटी यस उपत्यकाको पानी विस्थापित गरेपछि यस क्षेत्रलाई बस्न योग्य भूमि बनाएका थिए। पछि श्रीकृष्ण आफ्नो देश फर्के पनि उनीसँगै आएका ग्वालाहरू अर्थात् गोपालहरू भने यतै बसे। यस उपत्यकाको माता तीर्थ भन्ने स्थानमा बसोबास गरेका गोपालहरूकै वंशलाई ने मुनिले नेपालको प्रथम राजाको रूपमा नियुक्ति गरे। यसरी नेपालमा गोपाल वंशको सुरुवात भएको थियो भनी उल्लेख गरिएको छ। त्यस्तै पद्मगिरी वंशवालीमा पनि ने मुनिको वर्णन गरिएको छ। यस वंशवालीका अनुसार किर्तिपुर निवासी एक ब्राह्मणको कपिल नाम गरेकी गाई थिइन्, जसले पशुपतिको मूर्ति पुरिएको स्थानमा गई आफ्नो दूत बहाउँथिन्। यो कार्य सो ब्राह्मणले देखे र आफ्नो कौतूहल त मेटाउन सो स्थानमा खनेर हेर्दा उनले पशुपतिको मूर्ति भेट्टाए र त्यो मूर्तिलाई मन्दिरमा राखी पूजा गरे। त्यसपछि ने मुनि त्यहाँ आए र त्यस गोपाललाई नेपाल देशको सार्वभौम सत्ता प्रदान गरे, जसलाई ती गोपालले बडो मुस्किलका साथ स्वीकार गरे। उनलाई भूमाङ्गत भन्ने नाम दियो र उनको 88 वर्षको उमेरमा निधन भयो भनी उल्लेख गरिएको छ। त्यस्तै राजभोग वंशवालीमा पनि यही प्रसङ्गलाई थोरै फरक पारिएको छ। तर गोपाल, गाई र नेमुनि पात्रहरूको भने स्पष्ट रूपमा उल्लेख गरिएको छ। यस प्रकार नेपालमा प्राप्त विभिन्न वंशवालीमा नेमुनिलाई विशेष रूपमा पदार्पण गरिएको देखिन्छ। पछि डेनियल राइटद्वारा तयार पारेको राइट वंशवालीमा सो सबै पात्रहरूको उल्लेख गरिएको भए तापनि कथाको प्रसङ्ग भने फरक रूपमा प्रस्तुत गरिएको छ। राइट वंशवालीका अनुसार श्रीकृष्णले उपत्यकाको पानीलाई विस्थापित गरेपछि सो पानीको बहावलाई रोक्ने दानासुरका छोरीलाई लिएर हिँडे, तर उनीसँगै आएका गोठालाहरू भने यतै बसे। पछि यिनीहरूकै ने नाम गरेकी एउटी गाई दुधालु भइकन पनि दुध दिँदैनथे। हरेक दिन एउटा निश्चित समयमा ती गाई दौडेर एउटा निश्चित ठाउँमा पुग्थिन्। एक दिन मुख्य गोठालाले ती गाईको पिछा गरे र उनले ती गाईले एउटा ठाउँमा आफ्नो दूध बहाइरहेको देखे। त्यो ठाउँभित्र के छ भन्ने उत्सुकता ती गोठालामा जाग्यो र त्यहाँको माटो हटाई हेर्दा एउटा ज्योति प्रकट भयो र ती गोठाला भस्म भए भनी उल्लेख गरिएको छ।
पछि तिनै नेमुनि त्यहाँ आए र त्यहाँको मानिसलाई कलियुगका क्षेत्रीय राजा हुन नसक्ने कुराको विश्वास दिलाई त्यही भस्म भएका गोठालाका छोरालाई राजाको रूपमा प्रतिष्ठापित गरे। भुक्तमान नाम गरेका ती राजाले 88 वर्षसम्म शासन गरे। यस प्रकार राइट वंशवालीमा प्रस्तुत भएको प्रसंग अन्य वंशवालीको जस्तै भए तापनि यसमा एउटा कुरामा भने फरक देखिएको छ। अघिल्ला वंशवालीहरूमा पशुपतिको मूर्ति पत्ता लगाउने गोपाललाई नै ने मुनिले राजा बनाएको कुरा उल्लेख गरिएको छ भने राइट वंशवालीमा सो गोपाल पशुपतिको ज्योतिले भस्म भएपछि ने मुनिले उनकै छोरालाई राजा बनाएको भनी उल्लेख गरिएको छ। साथै राइटले गोपालहरू क्षेत्रीय थिएनन् भन्ने कुराको पनि संकेत गरेका छन्। तर उनले गोपालहरू को हुन् त भन्ने विषयमा भने मौन रहेका छन्। डेनियल राइटको यो प्रसंगलाई अन्य वंशवालीहरूले पनि दोहोर्याएको पाइएको छ। नेपाल देशको इतिहास नामक वंशवालीमा पनि ने मुनिले पशुपतिनाथको पञ्चमूर्तिको दर्शनबाट मुक्ति पाएका नेप नाम गएका गोपालका छोरा भुक्तमान गुप्तलाई अभिषेक दिए। उनी भुक्तमानलाई ने मुनिले धर्म कर्म सम्बन्धी शिक्षा दिएर राजकाजमा अनुभवी बनाएपछि उनलाई राजाको रूपमा स्थापित गरे पनि जनाइएको छ। यस प्रकार यी वंशवालीहरूले ने मुनिलाई प्रमुख केन्द्रमा राखी गोपाल वंशलाई राजकाज दिलाएको जनाएका छन् भने उनी ने मुनिबाट नेपालको नाम रहन गएको भन्ने तर्क अघि सारिएको छ। तर यो तर्कलाई डेनियल राइटले खण्डन गर्दै नेपालको नामकरण ने मुनिबाट नभई नेवारहरूको अनुश्रुतिको आधारमा भएको प्रस्तुत गरेका छन्। भाषा वंशवालीले पनि ने मुनिलाई प्राथमिकताका साथ उल्लेख गरेको छ। ने मुनिकै नाममा नेपाल बन्न गएको र ने मुनि नेपालको गुरु भएको बताइएको छ। यो वंशवालीका अनुसार ने मुनिले नै पशुपति क्षेत्रको रक्षा गरेको कुरा स्पष्ट रूपमा जनाएको छ। यसदेखि बाहेक पनि विदेशी लेखकहरू जस्तै विलियम कर्कप्याट्रिक, हेमिल्टन, ओल्डफिल्ड जस्ता लेखकहरूले आफूलाई प्राप्त स्रोतहरूको आधारमा ने मुनिले नेपालमाथि शासन गरे भनी स्पष्ट रूपमा उल्लेख गरेका छन्। यही प्रसंगलाई जोड्दै उनीहरू थप्छन्, नेपालको प्राचीन दुई राजवंशहरू गोपाल वंश र महिषपाल वंश ने मुनिका वंशजहरू नै हुन्। नेपालका अन्य केही वंशवालीहरूले भने यो विषयलाई खण्डन गरेका छन्। उनीहरूका अनुसार नेपालको राजवंशको स्थापनामा ने मुनिको विशेष भूमिका रहे तापनि स्वयं ने मुनि शासकको रूपमा कहिल्यै नरहेको भनी ठोकुवा गर्दछन्। तर ने मुनिले राजाहरूलाई धर्म कर्म तथा राजकाज सम्बन्धी शिक्षा दिई नेपालको शासन प्रणालीमा महत्वपूर्ण भूमिका खेलेको विषयलाई प्राथमिकताका साथ पेश गर्दछन्। यसै प्रसंगमा भाषा वंशवालीमा केही थप विषयको उजागर गरिएको छ। जसअनुसार पशुपतिको मन्दिरको पछाडिपट्टि पूर्व दिशामा एउटा मूर्ति रहेको छ। सो मूर्ति विरूपाक्षको हो भनी विश्वास गरिन्छ। भाषा वंशवालीका अनुसार सोही विरूपाक्षको उद्धारकर्ताको रूपमा ने मुनिलाई चित्रण गरिएको छ। त्यस्तै काठमाडौँ उपत्यकाको एक राजवंशवालीले पनि ने मुनिद्वारा नै विरूपाक्ष पापमुक्त भएको कुरालाई एक प्रसंग मार्फत प्रस्तुत गरेको छ। तर केही अन्य ऐतिहासिक प्रसंगहरूमा भने विरूपाक्षसँग ने मुनिको कुनै सम्बन्ध नै नरहेको उल्लेख गरिएको छ। ती प्रसंगहरूमा सो मूर्ति विरूपाक्षको नभई किराती राजा शङ्कुको हो भनी उल्लेख गरिएको छ। यसरी ने मुनि एक महात्मा ऋषि रहेको र उनीको योगदानबाट नेपालको नाम रहन गई नेपालको पहिलो राजवंशलाई संस्थापन गरेको कुरा उल्लेख भएको पाइएको छ। तर गण्डकी महात्म्यमा भने ने मुनिलाई भिन्न प्रसंगमा उल्लेख गरिएको छ। गण्डकी महात्म्य अनुसार पारकोटका राजा पारका छोरा निपले शिवजीको तपस्या गरी आफ्नो देशको नाम नेपाल राखेका थिए। विधर्मीहरूलाई मारेर उनले एक धर्म नीति अनुरूप यो राज्यको स्थापना गरे भनी जनाइएको छ। यस अनुसार हालको तनहुँस्थित पुरकोट नै पहिलेको पारकोट हो
र पारका छोरा निपले शिवजीको तपस्या गरी मेरो राज्य निप नामबाट प्रसिद्ध होस् भनी वर मागेकाले शिवजीले मेरो मूल स्थान पाशुपत क्षेत्र तिम्रै नामबाट नेपाल नामले प्रसिद्ध हुनेछ भनी वरदान दिएकाले नेपाल नाम रहन गएको हो भन्ने भनाइ छ। यसमा ने मुनिलाई नै निप राजासँग जोडिएको देखाइएको छ, तर अन्य वंशवालीहरूमा भने ने मुनिलाई निप भनेर जनाइएको पाइँदैन। यसदेखि बाहेक पनि प्राप्त विभिन्न साहित्यिक कृति तथा अभिलेखहरूमा पनि ने मुनिको उल्लेख भएको पाइएको छ। ती सबैमा ने मुनिलाई नेपालको पालनकर्ता तीर्थ गुरु भनी सम्बोधन गरिएको छ, साथै ने मुनिले कठोर तपस्या गरी नेपाल बनाएको पनि वर्णन गरिएको छ। राजा यक्ष मल्लको शासनकालमा विक्रम सम्बत 1509 ताका लेखिएको एक ग्रन्थमा पनि ने मुनिले पालना गरेको देश नेपाल भन्ने उल्लेख गरिएको छ। त्यस्तै विक्रम सम्बत 1785 कान्तिपुरका राजा जगतजय मल्लको ताम्रपत्रमा पनि ने मुनिको उल्लेख भएको छ। यसबाट के थाहा हुन्छ भने मध्यकालमा ने मुनिलाई एक विशिष्ट स्थान दिइएको थियो। आधुनिक कालताका अर्थात रणबहादुर शाहको राज्यकालमा विक्रम सम्बत 1849 शक्ति बल्लभ अर्ज्यालले रचना गरेको जय रत्नाकर नाटकमा पनि ने मुनिको उल्लेख गरिएको छ। यसदेखि बाहेक पनि पशुपति पुराण तथा नेपाल महात्म्यमा पनि ने मुनिको प्रसङ्गलाई दोहोऱ्याएको पाइन्छ। यी सबै सन्दर्भहरूलाई विश्लेषण गर्दा के निष्कर्षमा पुग्न सकिन्छ भने नेपाल राज्यको स्थापनामा ने मुनिको अस्तित्व रहेको देखिन्छ। उनले नेपालको राजवंशको संस्थापन गरेको भए तापनि ने मुनि स्वयंको बारेमा भने त्यति धेरै उल्लेख भएको स्रोतहरू पाइएको छैन। वास्तवमा ने मुनि को थिए, उनी कहाँबाट आए, किन उपत्यका आए, उनको जन्मस्थल कहाँ हो भन्ने जस्ता विवरणहरूको बारेमा भने ऐतिहासिक स्रोतहरू मौन रहेको छ। ती स्रोतहरूमा मञ्जुश्री महाचिनबाट आएको, श्रीकृष्ण द्वारकाबाट आएको भन्ने जस्तै ने मुनि कहाँबाट आए भन्ने प्रसङ्गलाई भने अधुरै छोडिएको छ। कतिपय वंशवालीमा ने मुनि टेकु दोभानमा बस्ने भनी लेखे अनुसार उनी यहीकै बासिन्दा हुन् भनी जनाइए तापनि यसबारे पूर्ण स्रोतहरू पाइएको छैन। तर नेपालको पहिलो गोपाल राजवंशवालीमा भने गोपाल वंशलाई नै नेपालको पहिलो राजवंश मानिए तापनि ने मुनिको प्रसङ्गमा भने भिन्न मत प्रस्तुत गरिएको छ। गोपाल वंशवालीका अनुसार हिमाल पहाडको काखमा रहेको यस क्षेत्रमा श्री भृङ्गारेश्वर भट्टारकको प्रादुर्भाव भयो। यही श्री भृङ्गारेश्वर भट्टारक श्लेषमान्तक वनमा विहार गरिरहेको बेलामा गोपाल भए। त्यसपछि मालाखाबाट गोग्रामको आगमन भयो। नेप भनी बोलाइएका गोपालकी एक कैली गाई दिनहुँ बागमती नदीको तीरमा गई एक स्थानमा दुधको धारा बगाउने गर्दछिन्। ती गाईले सेचन गर्न लागेको सो ठाउँ गोपालले देखे। खनेर हेर्दा श्री पशुपति भट्टारकको प्रादुर्भाव भयो। त्यसपछि उनी गोपाल वंशका पहिला राजा भए। उनी श्री भूमिगुप्त थिए। यसरी नेपालको पहिलो राजवंश गोपाल वंशका पहिला राजा भूमिगुप्त भनी उल्लेख गरिएको भए तापनि ने मुनिको बारेमा केही कुरा लेखिएको छैन। बौद्ध वंशवालीका अनुसार माचिनबाट मञ्जुश्री यस भेगमा आए र चोबार स्थित डाँडालाई आफ्नो खड्कले काटी यस उपत्यकामा भरिएको पानीलाई विस्थापित गरिदिए। त्यसपछि यहाँ मानव बस्ती बस्न थाल्यो भनी उल्लेख गरिएको छ। यस वंशवालीमा पनि ने मुनिको बारेमा स्पष्ट रूपमा उल्लेख गरिएको पाइँदैन। यहीलाई आधार बनाएर कतिपय लेखक इतिहासकार तथा विद्वानहरूले ने मुनिको अस्तित्वलाई स्वीकार्न तयार छैनन्। इतिहासकार बाबुराम आचार्यले ने मुनिले पालन गरेको देश हुनाले नेपालको नाम रहेको भन्ने कुराको खण्डन गर्दै ने मुनिको अस्तित्वलाई ठाडै नकार्छन्। लेखक राजनीतिज्ञ तथा इतिहासकार दिल्ली रमन रेग्मीले ने मुनिलाई एक काल्पनिक ऋषिको संज्ञा दिँदै वंशवालीमा उल्लेख भएका विषयहरू काल्पनिक रहेको र यसको केही प्रमाण नभएको जनाएका छन्। त्यस्तै विदेशी इतिहासकार तथा लेखक क्रिस्टिन लासेन सिल्वा लेबीले नेपालको नामकरण ने मुनिबाट नभएको तथ्य अघि सार्दछन्। यसै तर्कप्रति सहमत प्रकट गर्दै इतिहासकार ज्ञानमणि नेपालले नेपालको नाम ने मुनिबाट नभई निप जातिबाट भएको हो भनी उल्लेख गरेका छन्।
त्यसैले नेपालको नामकरण तथा पहिलो राजवंशको स्थापनामा दुई तर्कहरू सतहमा आएका छन्। एक नेमुनी र अर्को निप जाति। यी भिन्न भिन्न तर्कहरू प्रस्तुत गरिए तापनि यी दुवैका सटीक स्रोतहरू भने लेखक तथा इतिहासकारहरूले प्रस्तुत गर्न सकिरहेका छैनन्। त्यसैले आजको यस कार्यक्रमको विषयलाई मध्यनजर गर्ने हो भने एक थरीले नेमुनीको अस्तित्वलाई स्वीकार गर्दछन् भने अर्को थरीले नेमुनी काल्पनिक पात्र रहेको जनाउँदै नेमुनीको अस्तित्वलाई ठाडै चुनौती दिएका छन्। त्यसैले यस विषयमा यो निष्कर्ष निकाल्न सकिन्छ कि नेपालको इतिहासमा नेमुनीलाई केही वंशावली तथा अभिलेखमा प्रस्तुत गरिएको भए तापनि उनको अस्तित्वलाई स्वीकार गर्नुपर्ने ठोस ऐतिहासिक स्रोत भने प्राप्त भएको छैन। तर इतिहासको अनुसन्धान तथा लेखनमा विकल्पको रूपमा कुनै ठोस प्रमाणहरू नपाइएसम्म ती विषयहरूलाई एक तर्कको रूपमा प्रस्तुत गर्ने बाटो भने खुला रहेको हुन्छ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।